नमस्कार म गोविन्द प्रसाद पोखरेल यो हाम्रो प्रजनन पिँढी बीज कया स्रोत केन्द्र भन्छ हाम्रो कार्यालयको नाम र यो कार्यालयको कार्यालय प्रमुख तथा वरिष्ठ बाली संरक्षण अधिकृत हाम्रो कार्यालय चाहिँ धुनवेसी नगरपालिका वडा नम्बर आठ खानी खोलामा अवस्थित छ यस कार्यालयको नाम प्रजनन पिँढी बीज कया स्रोत केन्द्र हो र यसले विशेष गरेर रेशम खेतीको स्रोत केन्द्रको रूपमा चाहिँ काम गर्दै आइरहेको छ र यो केन्द्रको जमिनको उपयोगको कुरा गर्दाखेरि दुई सय चुवालिस रोपनीमध्ये सय रोपनी हाम्रो किम्बू बगैँचा छ त्यसै गरी सय रोपनीमा चाहिँ जङ्गल वनजङ्गल रहेको छ र बाँकी चालिस चुवालिस रोपनीमा चाहिँ यहाँ चाहिँ विभिन्न भवनहरू कर्मचारी आवासहरू र किरापालन पालन रेशम किरापालन घरहरू बाटो लगायतले चाहिँ ओगटेछ र समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो दुई सय चालिस रोपनीमा फैलिएको छ भने यसको चाहिँ उचाइ भौगोलिक अवस्थिति भन्नुपर्दाखेरि चाहिँ यो साढे आठ सय आठ सय पचासदेखि हजार मिटरको उचाइमा चाहिँ यो केन्द्र रहेको छ यस कार्यालयको स्थापनाको बारेमा कुरा गर्दा यस कार्यालय दुई हजार अठार सालमा बागवानी फार्मको रूपमा चाहिँ यसै स्थानमा चाहिँ स्थापना भएको थियो र दुई हजार अठार सालदेखि अडचालिस सालसम्म चाहिँ यो बागवानी फार्मको रूपमा रह्यो र अडचालिस पश्चात चाहिँ केही समय निजीकरण अर्थात् यस कार्यालयलाई निजी क्षेत्रबाट लिजमा करारमा सञ्चालनको लागि दियो र दुई हजार बाहन्न साल पश्चात फेरि नेपाल सरकारले यस फार्मलाई आफ्नो स्वामित्वमा लिएर रेशमको स्रोत केन्द्रको रूपमा चाहिँ हालसम्म सञ्चालन गर्दै आइरहेको छ हाल यस कार्यालयले रेशम खेतीको स्रोत केन्द्रको रूपमा रेशमको फुल उत्पादन गर्ने कार्यको लागि बिजकोया उत्पादन गर्ने र रेशमको फुल आपूर्ति गरी फुलबाट चौकी किरा भन्छौँ चौकी किरा भन्न खोजेको सानो अवस्थाको किरा अर्थात् रेशम किराको जीवनचक्रमध्ये जुन चाहिँ लार्वा अवस्था छ त्यो लार्वा अवस्था चाहिँ महत्त्वपूर्ण हुन्छ चा। र त्यो लार्वा अवस्थाको चाहिँ अवधि चाहिँ तिस दिन रहन्छ फुल लार्वा पिउपा र पुतली भन्छौँ र यसमा चाहिँ लार्वा अवस्थाको चाहिँ अवधि तिस दिन रहन्छ त्यो तिस दिनमध्ये सुरुको आठ नौ दिन अवधिको किरालाई चौकी किरा भन्छौँ हामीले चौकी किरा यस केन्द्रमा चाहिँ पालन गरेर यस केन्द्रको कमान्ड क्षेत्रका कृषकहरूलाई रेशम धागो उत्पादन अथवा कोया उत्पादनको लागि हामीले चौकी किरा उपलब्ध गराउने काम गर्दै आइरहेका छौँ र अन्य कामहरू भन्नुपर्दा रेशमको स्रोत केन्द्रको रूपमा रेशम सम्बन्धी तालिमहरू उपलब्ध गराउने त्यसै गरी रेशमको लागि विसङ्क्रमण सामग्रीहरू उपलब्ध गराउने त्यसै गरेर किसानलाई प्राविधिक सरसल्लाह दिने तालिम दिने लगायतका गतिविधिहरू यस केन्द्रबाट हालसम्म सञ्चालन भइरहेको छ बागमती प्रदेश सरकारले केन्द्रको पुनर्संरचना गरी रेशम मौरी र च्याउ सम्बन्धी काम गर्ने हामीलाई त्यो त्यो किसिमको म्यान्डेट दिने तयारी पनि गरेको हुनाले हामीले चाहिँ यस आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरदेखि रेशम मौरी र च्याउ सम्बन्धी चाहिँ बालीहरूलाई चाहिँ तिनटै बालीहरूलाई सँगसँगै हामीले लिएर गइरहेका छौँ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको कार्यक्रमहरू मुख्य कार्यक्रमहरू के के छ भन्नुपर्दाखेरि रेशमको बिजको उत्पादन गर्ने रेशम सम्बन्धी कृषकहरूलाई रेशम किरा सानो अवस्थाको किरा पालन गरी चाहिँ किरा उपलब्ध गराउने उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी रेशम सम्बन्धी प्राविधिक सरसल्लाह उपलब्ध गराउने त्यसै गरी चाहिँ नर्सरीको स्थापना गरी किम्बुको बोट बिरुवा उत्पादन गार, गरेर वितरण गर्ने चाहिँ मुख्य रेशमतर्फ त्यो कार्यक्रमहरू रहेको छ भने मौरीतर्फ मौरी चाहिँ घारगोला हामीले यस फार्ममा चाहिँ प्रदर्शनीको लागि किसानहरूले प्रदर्शनको लागि मौरी घारगोलाहरूको व्यवस्थापन गरेका छौँ त्यसै गरी मौरी सम्बन्धी तालिम आ, को पनि कार्यक्रम रहेको छ र च्याउतर्फ भन्नुपर्दाखेरि चाहिँ हामीले यस क्षेत्रमा चाहिँ सम्भाव्य च्याउ विभिन्न प्रजातिका च्याउहरूमध्ये कन्ने गोब्रे र सीताके च्याउ को आ, उत्पादन यस केन्द्रमा नै उत्पादन गरिरहेका छौँ परीक्षणको रूपमा र अन्य च्याउहरू जस्तो दुधे च्याउ हुन्छ चा, लगायतका चाहिँ च्याउहरूको सानो तहमा परीक्षण गर्ने हामीले तयारी गरिरहेका छौँ र च्याउमा चाहिँ अन्य कार्यक्रमहरूको रूपमा चाहिँ हामीले कृषकहरूलाई चाहिँ तालिम तिन दिने तालिम पनि दिने कार्यक्रम रहेको छ विशेष गरेर यसको उद्देश्य भनेको प्रविधि प्रसार गर्ने यसको उद्देश्य हो विशेष गरेर किसानलाई चाहिँ त्यो सम्बन्धी अनुदान लगायतका कामहरू चाहिँ यसबाट चाहिँ धेरै ठुलो स्केलमा सञ्चालन हुँदैन किन भन्दा यो सम्बन्धी कामहरू चाहिँ कृषि ज्ञान केन्द्र प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र स्थानीय तह र कत सङ्घीय आयोजनाहरूबाट पनि यो कामहरू चाहिँ भइरहेको छ त्यसले गर्दा हामीले विशेष गरेर प्रविधि यस केन्द्रमा चाहिँ प्रविधि विकास गर्ने र त्यो प्रविधि किसानलाई हस्तान्तरण गर्ने चाहिँ काम गर्छौँ यस केन्द्रमा चाहिँ विभिन्न चाहिँ नयाँ प्रविधिहरूको परीक्षण गर्ने र त्यो परीक्षण पश्चात प्राप्त भएको नतिजालाई चाहिँ किसानमा प्रसारण गर्ने र यहीँ चाहिँ हामीले जुन प्रदर्शनी गरेका छौँ यो प्रदर्शनीमा चाहिँ किसानहरूलाई सहभागी गराएर उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी जुन प्रविधि छ प्रविधि ज्ञान प्राविधिक ज्ञान चाहिँ यहाँबाट उपलब्ध गराउने विशेष गरेर यो तिनवटा चाहिँ हाम्रो केन्द्रको उद्देश्य रहेको छ देशको राजधानी काठमाडौँबाट जम्मा चाहिँ बिस किलोमिटरको दूरीमा रहेको र यो त्रिभुवन राजपथ पृथ्वी राजमार्ग जुन मुख्य राजमार्ग छ मा राजमार्गसँगै चाहिँ जोडिएको यहाँ चाहिँ व्यावसायिक रूपमा तरकारी खेती चलिरहेको मैले देखेको छु र यो तरकारी खेतीलाई अझै चाहिँ आधुनिक बनाएर यहाँ लान सक्ने एउटा सम्भावना रहेको छ राजमार्ग आसपासको क्षेत्रमा चाहिँ कन्या र गोब्रे च्याउको सम्भावना हुनसक्छ र जहाँ चाहिँ अलिकति चिसो स्थान भनौँ बाह्र सय मिटरभन्दा माथिको स्थान र त्यहाँ चाहिँ उत्तिस कटुस लगायतका चाहिँ सीताके च्याउको लागि चाहिँ आवश्यक पर्ने काठहरूको राम्रो उपलब्ध छ त्यो क्षेत्रमा चाहिँ सीताके च्याउमा पनि हामी जान सक्छौँ र मौरीको सम्भावना भन्नुपर्दाखेरि चाहिँ मौरीको चाहिँ यो विषादीको बढी प्रयोग हुने भएको हुनाले जहाँ चाहिँ तरकारी खेती गरिन्छ त्यो स्थानमा चाहिँ मौरीको सम्भावना चाहिँ अलिकति कम देख्छु मैले र अलिकति यो राजमार्गभन्दा अलिकति टाढाका स्थानमा जहाँ चाहिँ मौरी चरणको पनि राम्रो उपलब्धता छ र विषारीको पनि प्रयोग कम छ त्यहाँ चाहिँ मौरी पालन सम्बन्धी पनि व्यवसायलाई पनि अगाडि बढाउन सकिन्छ त्यसै गरेर अन्य सम्भावनाहरूको रूपमा कुरा गर्दाखेरि फलफुलको हकमा यो यही धुनिबेसी नगरपालिकाको करिब आठ सय मिटरभन्दा तल पर्ने क्षेत्रहरूमा चाहिँ आँपलिची लगायतका बर्खे फलफुलहरू केरा लगायतको चाहिँ बर्खे फलफुलहरूको पनि सम्भावना मैले देख्छु र त्योभन्दा माथिको स्थानहरूमा चाहिँ अम्बा त्यसै गरेर कागती अनि यस्तै गरेर एभोकाडो लगायतका चाहिँ फलफुलहरूको चाहिँ सम्भावना मैले एकदमै राम्रो देखिरहेको छु च्याउरो मौरीको लागि चाहिँ यहाँहरूले हाम्रो कार्यालयबाट चाहिँ उहाँहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ चाह। भने उहाँहरूले आइपरेको समस्याहरूको बारेमा यो केन्द्रबाट आएर चाहिँ हामीले केन्द्रमै आएर उहाँहरूले प्राविधिक सरसल्लाह दिन सक्छौँ अथवा चाहिँ उहाँहरूको स्थलमै गएर चाहिँ किसानकोमै घर दैलोमा पुगेर हामी पनि सरसल्लाह दिन सक्छौँ हामीले त्यसै गरेर तालिमका गतिविधिहरू चाहिँ सञ्चालन हुन सक्छन् धादिङ र नुवाकोट जिल्लाका कृषकहरूलाई के चाहिँ सन्देश दिन चाहन्छु भने यहाँहरूले चाहिँ यो कृषि पेसामा चाहिँ लाग्नुभएको खण्डमा Uh, चाहिँ प्रशस्त सम्भावना छ र यसबाट चाहिँ यस पेसाबाट चाहिँ राम्रो आय आर्जन गर्न सक्नुहुन्छ र यहाँहरूलाई चाहिँ प्राविधिक सरसल्लाह उपलब्ध गराउने तथा यहाँहरूलाई चाहिँ सहयोग गर्ने अथवा यहाँहरूले गरिरहेको काममा चाहिँ सहयोग गर्नको लागि हामी हाम्रो कार्यालय लगायतका चाहिँ कार्यालयहरू पनि सदैव तत्पर छौँ त्यस कारण चाहिँ यस पेसामा चाहिँ लागेर यो आफ्नो र देशकै समृद्धिको लागि चाहिँ लाग चाहिँ लाग यो क्षेत्र चाहिँ राम्रो चाहिँ सम्भावना भएको क्षेत्र हो भन्न चाहिँ मैले चाहन्छु